Welcome. Today's topic is about nodal analysis. In nodal analysis, it is similar to Kirchhoff voltage law and Kirchhoff current law, but the difference is that the analysis is done from the nodes. As we can see from the figure, this is the node 1, this is the node 2, this is node 3. There are three nodes. The node is that point where all of the branches, or many branches, meet at one point. The two branches meet at one point. Means that there are three branches in this diagram. So three branches are meeting at one point. This is the node 1, this is the node 2, and in this node 3, there are 1, 2, 3, and 4 branches. This is the 1, 2, 3, and 4. They are the 4 branches that meet at node number 3. Nodal analysis ma भन्नुपर्दा नोड नम्बर 1, नोड नम्बर 2, नोड नम्बर 3 यदि तीनवटा नोडहरू देखाएको छ। जस्तै अब हामीले जस्तै किर्चफ करेन्ट ल, किर्चफ भोल्टेज ल एप्लाई गर्दाखेरि पनि हामीले नोडको डिफरेन्स हेरेर हामीले किर्चफ करेन्ट ल एप्लाई गर्थ्यौँ भने हामीले यो जुन रिजन छ यो रिजनलाई हेरेर हामीले के गर्थ्यौँ किर्चफ भोल्टेज ल एप्लाई गर्थ्यौँ। नोडमा हेरेर किर्चफ करेन्ट ल केसीएल अनि यो लुपमा हेर्दाखेरि हाम्रो के हेरिन्थ्यो त किर्चफ भोल्टेज ल हेरिन्थ्यो। ठिक छ। अब यो नोडल एनालाइसिसमा खासमा कस्तो हुन्छ भन्दाखेरि हामीले नोडहरू पहिला डिसाइड गर्नुपर्ने हुन्छ। फर्स्ट वी हेभ टु डिसाइड द नोड्स। अब तिनीहरू नोड मध्येमा सबभन्दा पहिला हामीलाई बेसिक नोड्सहरू हामीलाई नलेज भएको हुनुपर्छ। जस्तै यो VA VB भनेर जुन भनिएको छ, दिस इज द भोल्टेज एट नोड ए। सपोज आई हेभ अ मल्टिमिटर, मसँग एउटा कुनै मल्टिमिटर छ। से दिस इज अ मल्टिमिटर, मसँग एउटा मल्टिमिटर छ, दिस इज अ मल्टिमिटर, एन्ड आई हेभ भोल्टेज प्रोब, आई हेभ करेन्ट प्रोब एम्पियर, एन्ड आई हेभ अ कमन प्रोब। अनि यसमा के गरिन्छ भन्दाखेरि मैले के बनाएँ, भोल्टेज प्रोबलाई मैले रेड प्रोब एन्ड कमन प्रोबलाई मैले के गरेँ, ब्ल्याक प्रोब गरेँ। अब यो नोडल भोल्टेजले के रिप्रेजेन्ट गर्छ भने प्र्याक्टिकली नोडल भोल्टेज represents the voltage of node 1 with reference to another node. हामीले एउटा कुनै नोडलाई रिफरेन्स नोड मान्नुपर्ने हुन्छ। यो सर्किट डायग्राममा यो नोड नम्बर 3 जुन छ, यो नोड नम्बर 3 लाई हामीले रिफरेन्स नोड मानेको छु, which is always a reference node, that is a ground node. भन्न खोजेको रिटर्न पाथलाई यसले मानेको छ, मतलब यसको पोटेन्शियल इज 0। एउटा नोडको पोटेन्शियल मैले 0 मान्छु। आई क्यान टेक नोड 2 एज अ रिफरेन्स नोड 2। त्यस्तो अवस्थामा के हुन्छ भने मैले भोल्टेजको यो प्रोबलाई मैले कसरी जोडिराखेको छु त्यसमा डिपेन्ड गर्छ। इट डिपेन्ड्स अपन द प्रोब that you are connecting. If you take reference node number 3, then you have to connect the black probe to that node number 3, and the red probe to the other required nodes that you have to measure. जस्तै अब मानिदिउँ मैले यो ब्ल्याक प्रोबलाई मैले यहाँ जोडेँ, 3 नम्बरमा जोडेँ। त्यस्तै गरेर मैले रेड प्रोबलाई मैले कहाँ जोडेँ त 1 नम्बरमा जोडेँ भने यसले देखाउने भोल्टेज भनेको V1 हुन्छ यस्तो अवस्थामा। ठिक छ। त्यस्तै गरी मसँग एउटा भोल्टमिटर नै भनौँ, मैले मल्टिमिटरलाई भोल्टमिटर बनाएँ जसमा एउटा रेड प्रोब एउटा ब्ल्याक प्रोब छ। दिस इज द रेड प्रोब, दिस इज द V, and another is the black probe that is common. Okay, so I have to connect this red probe to this node 2 and this common probe to this reference node in order to measure the voltage V2. This will represent the voltage V2. So practically अब हामीले यसलाई practical experiment यदि हामीले यसको गर्यौं भने फर्स्ट अफ अल हामीले त यो सर्किटलाई कनेक्ट गर्छौं, त्यसपछि हामी के गर्छौं इन्डिभिजुअल प्रत्येक नोडहरुमा नोडल भोल्टेजहरु हामी क्याल्कुलेट गर्छौं। नोडल भोल्टेज प्र्याक्टिकली क्याल्कुलेट गरिसकेपछि हामीले थ्योरेटिकली नोडल एनालाइसिसबाट त्यसलाई भेरिफाई गर्छौं। अनि यो मेथडबाट हामीले के गर्छौं, नोडल भोल्टेज मेथडबाट हामीले इन्डिभिजुअल करेन्टको हिसाब गर्न सक्छौं। जस्तै अब हामीले प्रिभियसली हामीले के हेरिसकेका छौं भने कि किर्चफ भोल्टेज ल युजेज सर्टेन नम्बर अफ इक्वेशन्स। हामीले इक्वेशनको नम्बरहरु काउन्ट गर्यौं। अब यसमा के छ भने नोडल एनालाइसिसबाट नम्बर अफ इक्वेशन्स रिड्युस गर्नुपर्ने हुन्छ, रिड्युस भएर आएको हुन्छ। जस्तै फर एक्जाम्पल इन KVL, सपोज आई एम युजिङ KVL, मैले के गर्छु, दिस इज I1
this is I2, this is I3, I take I3 as this direction, this is I4, this is I5, you can take this I3, sorry, I can take this I3 to this direction too, this is the direction of I3, okay. Well, अब यसमा के छ भने 5 वटा इक्वेसन्सहरु छ युजिङ केवीएल, केवीएलबाट हाम्रो के आयो त केवीएल मेथडबाट, this is the first method I take, केवीएल मेथडबाट हाम्रो के आयो त 5 इक्वेसन्स आयो with 5 unknowns, मैले 5 वटा अननोन भ्यालुहरु यसबाट क्याल्कुलेट गर्न सक्छु केवीएलबाट, 5 वटा इक्वेसन छ निकाल्नु पर्यो, I have to calculate 5 equations in order to obtain 5 unknown values of current using KVL and KCL. KVL and KCL. You can use KVL and KCL. Okay, I will write in fair manner. I will write this in fair manner. Okay. KVL first method is the KVL plus KCL method, which uses 5 unknowns. Second method we studied is Maxwell loop current method, which uses only 3 equations: loop number 1, loop number 2, loop number 3. This is the loop method which uses only 3 unknowns. 3 unknowns. So after reducing further down, the third method is the nodal method, which is using only 2 voltages, V1 and V2. These are the 2 voltage levels that the nodal method is using current now. So V1 and V2 are the 2 unknowns. Okay, these 2 unknowns is easier to calculate. अब यहाँ हेरौँ 5 वटा अननोन्स निकाल्नु भन्दा त हामीले दुईटा अननोन्स निकाल्न झन् हामीले के भयो इजी भयो, त्यसैले हामीले नोडल एनालाइसिस हामी जति पनि एनालाइसिसहरु स्टडी गर्दै जान्छौं त्यति नै हाम्रो यो मेथडको के भइराखेको हुन्छ सिम्प्लिफिकेसनमा इजिनेस आउँदै जान्छ, ठीक छ। अब यो कुराहरु हामीले यसमा बुझ्नुपर्ने हुन्छ। अब सर्वप्रथम पहिला त सर्किट हामीले नोडल एनालाइसिसबाट सल्भ गर्ने, कस्तो खालको सर्किट नोडलबाट गर्ने, कस्तो खालको सर्किट लाइक केवीएल केसीएल अथवा लुप करेन्ट मेथडबाट गर्न सकिन्छ त्यो कुरा हामीले जान्नुपर्ने हुन्छ, ठीक छ। हामीले लुप करेन्ट मेथड कस्तो अवस्थामा प्रयोग गर्ने, केवीएल केसीएल कस्तो अवस्थामा प्रयोग गर्ने, अनि हाम्रो केसीएल एन्ड केवीएल भइहाल्यो, अनि नोडल मेथड कस्तो अवस्थामा प्रयोग गर्ने भनेर हामीले त्यो जान्नै पर्ने हुन्छ। ओके, अब त्यसपछि हामी अगाडि फरवर्ड जाउँ। अब यसलाई सल्भ गर्नुभन्दा पहिला अब यो त थाहा भयो कि नोडल एनालाइसिसले के गर्छ भने जुन भोल्टेज मैले यहाँ नोड 1 मा भनिराखेको हुन्छु V1, यहाँ किताबमा BL थ्रेजाको बुकमा VA र VB दिएको छ। So I am using the VA voltage and VB voltage. These are the two voltage which I have to calculate. This VA voltage always represents the voltage between node 1 and the reference node 3. First of all, there is no reference node before connecting the circuit. Circuit connect गर्ने बेलामा यसमा कुनै reference node भन्ने हुँदैन. I have to consider the reference node such that I am connecting the multimeter or the voltmeter probe, taking this as a main and this as a common point. Common terminal, this is the main terminal of a multimeter. Right? अब यो कुरा हामीले बुझिसकेपछि reference node भनेको कसरी डिसाइड गर्ने, how to decide the reference node depends upon you. So in order to define the reference node, I have to count the number of branches. This is the branch number 1, this is B1, this is B2 branch 2, this is third branch, this is the fourth branch. अब यसमा हेरौँ भन्दाखेरि यहाँ 4 वटा ब्रान्च छ अनि यो 2 नम्बरमा कतिवटा ब्रान्च छ, 3 टा ब्रान्च छ, 3 branches. Node 1 contains only 3 branches. So node 3 contains the 4 branches. So maximum number of branches are taken as a reference node. Take the reference node which has number of branches are larger. Right? अब यो ब्रान्चहरुलाई काउन्ट गरिसकेपछि मैले reference node एउटा डिसाइड गर्न सक्छु. If the number of branches are equal, then you can take any one node as a reference node. Remember that the reference node is not always like that. Sometimes के हुन्छ भने reference node के भनिन्छ, यो point यहाँ कनेक्ट भएको हुन सक्छ, यो point यहाँ कनेक्ट भएको हुन सक्छ. यसरी you will see that there are two nodes are forming. We will discuss this later on some solved examples. So reference node is 3 and VA and VB are the two nodal voltages. They are called nodal voltages. Well, let's go further down here. Consider the circuit in figure above.
which has 3 nodes. One of these is node 3 has been taken in as a reference node. VA represents the potential of node 1 with reference to datum node 3. This is called datum node. Datum node means reference node. It is the word that is being used. Similarly, VB is the potential difference between node 2 and 3. Node 2 and 3 represents the voltage VB, right? So the number of equations are being reduced compared to the previous method of solving the circuits. Let the current directions which has been chosen arbitrarily be as shown. Node 1. For node 1, I have to write the equation. First of all, before solving the nodal analysis, I don't have to write this first case. I don't have to consider the circuit like that. So while writing the solution, I will make it clear. I will also write some solutions for you. This is the theoretical part for solving the nodal analysis. Nodal analysis solve गर्नको लागि जुन हाम्रो यो परिचयात्मक कुराहरू जुन छन् नि यो कुराको बारेमा मात्रै यसले व्याख्या गरेको छ। नोड 1 मा के छ भने the current equation can be written with the help of KCL. KCL बाट हामीले current equation लेख्न सक्छौं। यसले के गर्दैछ नोडल एनालाइसिसले भेरिफाई गर्दैछ। How to derive the nodal equations. So you do not have to write that with the help of KCL, with the help of KVL. So while you are asked to solve the circuit using nodal analysis, you will only learn that what is the actual method of solving the nodal analysis, nodal circuits. Okay. Now अब यो के छ भने अब I1 is equal to I4 plus I2. This is the KCL which is applied at node 1, node number 1. See, the node number 1 is the above. The current are assumed to be I1 is in this direction, I4 is in down direction, this is in left to right direction of R2. So I1 is equal to I2 plus I4. Clearly KCL. Kirchhoff current law is applied here. त्यसै गरेर अब यहाँ हेरौँ I1 R1 is equal to E1 minus BA. अब यो बुझ्नु जरुरी छ। अब I1 R1 भनेको E1 minus BA कसरी भयो त? Let's see. I1 R1. Let's see. This is the I1. This is I1 and this is R1. These two are multiplied, which means that is the voltage between these resistors. यो रेजिस्टर को बीच में कति voltage drop भयो? I1 R1. Right? अब यो I1 R1 भनेको E1 minus BA हुन्छ भनेको छ। How? See, अब यो current कसरी बगिरहेको छ? यसरी बगिरहेको छ। ठीक छ? Current जहिले पनि कसरी बग्छ? High potential to low potential. High potential to low potential. यदि मैले यसमा high potential को value minus low potential को value गरे, यो त के आउँछ? Voltage हुन्छ। ठीक छ? Voltage लाई यदि मैले resistance ले भाग गरे भने के आउने भयो त? के बन्ने भयो? Current बन्ने भयो। त्यसैले मैले के लेख्न सक्छु त? I1 is equal to मैले यसलाई यसरी पनि लेख्न सक्छु। मैले अघि भने जस्तो हाई पोटेन्शियल र लो पोटेन्शियल कन्सेप्टबाट म यसमा डाइरेक्टली लेखिदिन्छु कि हाई पोटेन्शियल र लो पोटेन्शियल कुन हो। दिस इज द पोइन्ट अफ हाई पोटेन्शियल HP, दिस इज द पोइन्ट अफ लो पोटेन्शियल। अनि मात्रै करेन्ट कसरी बग्यो? हाई पोटेन्शियलदेखि लो पोटेन्शियलमा करेन्ट बग्यो, जुन त्यो करेन्ट भनेको I1 हो। त्यसैले मैले के लेख्नु पर्यो भने I1 बराबर I1 इज इक्वल टु E1 माइनस V1 डिभाइड बाई R1, बिकज दिस इज द पोइन्ट अफ E1। यदि मैले यो E1 को यो पोइन्टबाट मैले मल्टिमिटरबाट र भोल्टमिटरबाट नापे भने रेफरेन्ससँग कमन यो छ, यो भोल्टेज छ भने मैले कति पाउँछु त? E1 नै पाउँछु नि त। मैले ब्याट्रीको भोल्टेज नापे जस्तो भएन? हो, एक्ज्याक्टली। अब यो पोटेन्शियल कति भयो त? E1 नै भयो। यो पोइन्टको पोटेन्शियल भनेको मैले रेफरेन्ससँग नापेको पोटेन्शियल। अब एउटै रेफरेन्सको रूपमा मैले लेखिराखेको छु हरेक ठाउँमा। मैले एउटै रेफरेन्स मात्र जो भनेको नोड नम्बर 3 हो। त्यही कारणले गर्दाखेरि E1 र यो पोइन्टको बीचमा कति भोल्ट कति करेन्ट बगिरहेछ, यो यति करेन्ट बगिरहेछ भन्ने कुरा मलाई यहाँबाट क्लियरली थाहा हुन्छ। यसमा कुनै कन्फ्युजन नहोला। त्यसै गरेर यहाँ I1 इज इक्वल टु E1 माइनस BA डिभाइड बाई R1 यहाँ डिराइभ गरियो। अब अभियसली I4 इज इक्वल टु BA डिभाइड बाई R4 हुन्छ। अभियसली किनभने भन्दाखेरि यो हामीलाई अभियसली थाहा हुन्छ कि यो V1 भन्ने पोइन्ट जुन छ, दिस इज द पोइन्ट अफ V1, this VA, this point VA is the voltage between this node and reference node. So what will be the current? I4. If I take VA as high potential, so VA minus what is the reference node voltage? This is 0 volt. VA minus 0 divided by R4.
which is what I4. First of all हामीले त के गर्नु पर्यो भने I1 I2 I3 I4 I5 आफ्नै इच्छाले र्यान्डमली हामीले के गर्नु पर्यो करेन्टलाई कन्सिडर गर्नु पर्यो करेन्ट कसरी बगिरहेको छ how the current is flowing. First of all I have to consider these currents up to I5 and then I will write the values of currents. I am writing the values of current but I am not going into the nodal analysis. This is not nodal analysis but this is the verification of nodal analysis. Also I2 R2 is equal to VA minus VB. So I2 is equal to VA minus VB divided by R2. How you are writing this equation? So let's see. VA, this is the VA, this is the VB. So current, how is the current is flowing? Left to right. VA देखि VB मा बग्दैछ भने करेन्ट VA ले VB लाई घटाउनै पर्छ किनभने VA ठुलो छ त्यसैले त VB सम्म करेन्ट VA देखि बग्दैछ. पानी कसरी बग्छ उकालो देखि ओह्रालोमा बग्छ हैन. मैले के गर्नु माथिको हाइट देखि तलको हाइट्समा घटाएपछि मात्रै हाइट आउँछ नि त. मानौ मैले यो हाइट यस्तो छ यहाँदेखि यसको उचाइ छ 100 मिटर टकको. यहाँदेखि उचाइ छ एकछिनलाई मानिदेऊ 80 मिटर 80 मिटर छ. अब मलाई के गर्नु छ भने पानी त कसरी बगिरहेको छ यो करेन्टको डाइरेक्सन भयो. यो पोइन्ट के हो दिस इज VA. व्हाट इज दिस इज VB. So I will differentiate VA minus VB divided by what is divided by resistance of the path R. So I will get R. Sorry, I will get I. Value of I. This is the concept. यो कन्सेप्ट बुझ्नु पर्यो यहाँ सबैले. त्यसैले अब यो हाई पोटेन्शियल VA देखि लो पोटेन्शियल VB मा गइरहेको छ. कुनै बेला के हुन्छ VA लो भइदिन्छ कुनै बेला VA हाई भइदिन्छ. त्यो केमा डिपेन्ड गर्छ भने यो करेन्टको डाइरेक्सन कसरी मानेको छु मैले. मैले कुनलाई हाई मानेको छु कुनलाई लो मानेको छु त्यो मेरो इच्छा हुन्छ. त्यही कारणले नै करेन्टको भ्यालु मैले लेख्नु पर्छ. पछि करेन्टको भ्यालु नेगेटिभ आयो भने मैले के बुझ्नु पर्यो भने करेन्ट मैले मानेको उल्टो छ. राइट. अब यो कुरा यतिसम्म नोडल एनालाइसिसमा हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि हेर्नु त पर्दैन त्यही पनि यो बुझ्न जरुरी छ. अनि मात्रै हामीले यो सर्किट एनालाइसिस गर्न सक्छौं इजिली गर्न सक्छौं. त्यसैले अब भनौं त ल I2 कति लेख्नु पर्ला त I2 लेख्नु पर्ला. I2 कसरी बगिरहेको छ VA देखि VB. VA minus VB गर्नु भनेको VA देखि VB मा गइरहेछ डिवाइडेड बाइ R2 गर्नु पर्यो ताकि I2 क्याल्कुलेट गर्न सकियोस्. यसरी मैले I2 पनि निकाल्छु एन्ड सो अन. अब मैले सबै करेन्ट निकालिसकेपछि यहाँले कुन कुन करेन्ट आयो I2 आयो हो. मैले जुन यो V1 मा मैले जुन लेखेको छु करेन्टको इक्वेसन I1 यो I1 भनेको यहाँबाट निस्क्यो I2 यहाँ आयो र I4 यसमा आयो भनेपछि यो सबै भ्यालु मैले के गर्छु यसमा मैले इन्सर्ट गर्छु. ओके. मैले I1 को भ्यालु मैले यहाँ राखे र I2 को भ्यालु मैले यसमा राखे. ठीक छ. यो इक्वेसनमा मैले राखे. राइट. अब यति भइसकेपछि मैले के गर्न सक्छु त अब E1 minus VA divided by R1 किनभने मैले भ्यालु इन्सर्ट गरे. इन्सर्ट गरिसकेपछि मैले अब यहीसम्म मैले यो तरिकामा जुन माथिको तरिका जुन भन्दै छु मैले यो तरिकाबाट दिस मेथड दिस इज द क्लासिकल मेथड अफ नोडल सल्युसन. यो यहाँदेखि यहाँसम्म भनेको क्लासिकल मेथड अफ नोडल सल्युसन. यसमा KVL र KCL नै एप्लाई भइरहेको देखिन्छ. तर अब मोडर्न मेथड कस्तो छ भने सिम्प्लिफाई गरिसकेपछि आएको यो VA यसमा VA को पार्टलाई मैले के गरे कमन लिए. कमन लिइसकेपछि VA 1 by R1 1 by R2 plus 1 by R4 त्यसपछि माइनस VB डिवाइड बाइ R2 माइनस E1 by R1 इक्वल टु 0 आयो. अब यसमा एउटा मेथड यसमा युज गरिरहेको छ नोड फर्स्ट फर node 1. This is the for node 1 and this is the for node 2. This is for node 2. Right. Node 1 र node 2 दुईटाको फरक इक्वेशन्सहरु हामीले यहाँबाट रिसिभ गर्यौं. राइट. अब यसमा कुन नियम लागू हुन्छ त यसमा कुन फर्मुला हामीले यसमा एप्लाई गर्नुपर्ने हुन्छ भन्दाखेरि बुझ्नुपर्ने एकदम जरुरी बुझ्नुपर्ने कुरा छ यसमा. म सबै यो कुरा इरेज गर्दिन्छु अनि मात्र यहाँबाट क्लियरली बुझ्न सकिन्छ कि म यहाँ नोड 1 को इक्वेसन कसरी बनाइरहेको छु. नोड 1 को इक्वेसन बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के छ. सबभन्दा पहिला त नोड 1 बुझ्नु पर्छ के भन्दाखेरि नोड 1 कुन ब्रान्चेसहरुसँग जोडिएको छ त्यो हेरौं पहिला. नोड 1 भनेको VA भन्ने जुन भोल्टेज मैले जुन निकालिरहेको छु यो VA भन्ने भोल्टेज कुन ब्रान्चहरुसँग जोडिएको हुन्छ. Which branches are being connected to node 1? Let's see. Node 1 connects
branch this of R1, branch of R4, branch of R2, right? Each branch. First of all, write VA at node 1. At node 1, which voltage is you are representing VA. Sometimes के भन्छ V1 पनि लेख्न सकिन्छ. You can write V1 also. जस्तो तिमीलाई सजिलो लाग्छ. तर अब यो बुकमा VA छ त्यसैले VA नै लेख्छु. Now write all the resistance in reciprocal format. त्यसैले 1 by R1 plus 1 by R2 plus 1 by R4. यसमा यतिवटा नै इक्वेसन हुन्छ जतिवटा यससँग जोडेको ब्रान्चेसहरू छन्. जस्तै अब 1 नम्बर नोडमा अथवा VA भन्ने जुन नोड छ, यो VA भन्ने जुन भोल्टेज छ नोडमा भएको भोल्टेज, यो भोल्टेजसँग कुन कुन रेजिस्टेन्सहरू जोडिएको छ त? यो नोडसँग R1 नोड जोडिएको छ, त्यसैले मैले R1 रेसिप्रोकलमा लेख्छु. R2 जोडिएको छ, त्यसले R2 रेसिप्रोकलमा लेखेँ. R4 रेसिप्रोकल उसमा छ, R4 लाई मैले रेसिप्रोकलमा लेखेँ. त्यसपछि अब यो नोडसँग, यो नोड नम्बर 1 सँग कुन भोल्टेज भनेको चाहिँ कुन चाहिँ EMF सोर्स यसमा कनेक्ट भएको छ. अब यसमा के हुन्छ भने कुनै पनि सर्किटमा एउटा भोल्टेज सोर्स हुन्छ, एउटा करेन्ट सोर्स हुन्छ. भोल्टेज सोर्सको एउटा रुल हुन्छ, करेन्ट सोर्सको पनि आफ्नो रुल हुन्छ. मैले के गर्छु, भोल्टेज सोर्सलाई हेर्छु. त्यसैले भोल्टेज सोर्स यसमा रहेको छ भने मैले के गर्छु भने यहाँबाट यो पोटेन्शियलबाट म यसलाई घटाउँछु, माइनस E1 लेख्छु. अब यो भोल्टेजको डिफ्रेन्सिएसन हैन नि त यो. V सँग मैले रेजिस्टेन्सको रेसिप्रोकलले गुणा गर्दैछु अनि पक्कै पनि यो भ्यालु जुन छ यो भ्यालु करेन्टको फर्ममा आइरहेको छ. त्यसैले मैले यसमा के गर्नु पर्यो भने E1 डिभाइडेड बाइ R1 गर्नु पर्यो. किनकि यो E1 र यो VA जुन भोल्टेज नोडको बिचमा कुन रेजिस्टेन्स छ R1. यदि यो R1 यदि यो ठाउँमा भइदिएको भए पनि मैले R1 नै लेख्नुपर्ने हुन्छ. किनकि यो R1 लाई मैले यसको नजिक ल्याउनु पर्छ. किनकि यो ब्रान्च जुन यो ब्रान्च छ E1 वाला ब्रान्च, यो ब्रान्च यहाँदेखि यहाँसम्म फैलिएको छ नि त. 1 को यो 3 सम्म फैलिएको छ. त्यसैले यो ब्रान्चलाई हामीले नेग्लेक्ट गर्नु चाहिँ हुँदैन. ओके. त्यसै यो ब्रान्च जुन छ यो ब्रान्च भनेको यो ब्रान्च भनेको कुन ब्रान्च भयो? यो ब्रान्च भयो. दिस इज द ब्रान्च. यो ब्रान्चमा हेर्नु पर्यो. यो ब्रान्चमा जति पनि रेजिस्टेन्सहरू छन् त्यो रेजिस्टेन्सलाई रेसिप्रोकलमा लेख्नुपर्ने हुन्छ. ठीक छ. अनि यो ब्रान्चमा जति पनि हाम्रो EMF सोर्सेसहरू छन् त्यो EMF सोर्सलाई लेख्नुपर्ने हुन्छ. तर यदि यो प्लस साइडमा फर्केको छ भने यहाँ नेगेटिभ हुन्छ. प्लस E1 हुनु पर्यो, माइनस प्लस E1 हुनु पर्यो. यदि यो उल्टो फर्केको छ भने, यदि यस्तो खालको उल्टो फर्केको छ भने माइनस माइनस E1 डिभाइड बाइ R1 हुन्थ्यो. राइट. अब त्यो माइनस फर्केको अवस्थाको बेलाको हामी न्युमेरिकलमा बिस्तारै हेर्दै नै छौँ. माइनस E1 बाइ R1 यहाँबाट थाहा भयो. अब यस्तै गरेर नोड 2 को पनि लेख्न सकिन्छ. अब यो यति भइसकेपछि अब यहाँसम्म हेरौँ त. यही इक्वेसन सेम टु सेम दिस इक्वेसन हामीले कहाँ प्राप्त गर्यौँ त? यसमा प्राप्त गरेका छौँ. अझै बाँकी नै छ. अझ मैले यो जुन भोल्टेज सोर्सको मात्रै भने, अझ सँगसँगै अर्को कुरा पनि ध्यान दिनुपर्छ कि यो नोडसँग जोडेका भोल्टेज सोर्सहरूको बारेमा लेखियो. अनि त्यसपछि यो नोडसँग जोडेको अरू नोडहरू के छन् त? यो नम्बर 1 नोडसँग जोडेको अदर नोड्सहरू कुन कुन छ त? माइनस VB भन्ने छ नोड. VB नोड छ कि छैन? अरे यो VB र यो VA र VB को बिचमा कुन रेजिस्टेन्स छ? R2 छ भने चाहिँ VB डिभाइड बाइ R2 गर्नु पर्यो. राइट. VB को बिचमा R2 भन्ने रेजिस्टेन्स छ. त्यसैले मैले VB डिभाइड बाइ R2 गर्छु अनि इज इक्वल टु 0 गर्छु. ठीक छ. यो नोड नम्बर 1 को एउटा इक्वेसन तयार भयो. मतलब VA र VB को एउटा कन्स्टेन्ट भ्यालु यतापट्टि आयो र मैले यसमा बारम्बार करेन्टलाई कन्सिडर गरिराख्नु पर्ने आवश्यकता परेन. You do not have any requirement of current consideration. यसमा करेन्ट कन्सिडर गरिराख्नु पर्ने आवश्यकता हुँदैन. ठीक छ. एउटा इक्वेसन यो भयो, इक्वेसन नम्बर 1. त्यस्तै गरेर सिमिलरली इक्वेसन नम्बर 2 पनि क्रिएट गर्न सकिन्छ. बनाउँदा एकचोटि इक्वेसन नम्बर 2 ब्लू पेनले बनाऊँ कि VB लेख पहिला. VB भनेको यो पोइन्ट नम्बर 2 को. त्यसपछि 1 बाइ VB सँग कुन कुन रेजिस्टेन्स जोडिएको छ? R3, R5 एन्ड R2. 1 बाइ R3 प्लस 1 बाइ R5 plus 1 by R2. You can write R2, R3, R5 जसरी लेख्नु भयो. रेसिप्रोकलमा जोडिनु पर्यो. जोडिसकेपछि अब यो नोड नम्बर 2 सँग जोडिएको अर्को नोड कुन छ? VA छ. त्यसैले माइनस VA गरिहाल. माइनस गर्ने हो. रुल अनुसार माइनसै गर्नुपर्छ.
किनकि यो इक्वेसन किर्चफ करेन्ट लबाट आउँदै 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 बन्दै बन्दै आइरहेको छ, त्यसैले माइनस गर्नै पर्छ। माइनस VA डिभाइडेड बाई VAसँग कुन रेजिस्टेन्स छ R2। यदि यो ठाउँमा भोल्टेज सोर्स भइदिएको भए त्यो सुपर नोडको कन्डिसन हुन्थ्यो। सुपर नोडको कन्डिसन अहिले हाम्रो सुरु भएको छैन, त्यो बेलामा हामी छलफल गरौँला। सुपर नोडको कन्डिसनमा हामी त्यो आवश्यकता जान्नुपर्ने हुन्छ, त्यो नियम। त्यसपछि के छ भनेपछि अब यहाँ एउटा भोल्टेज सोर्स छ, देख्यो नि यो ब्रान्चमा R3 वाला ब्रान्चमा भोल्टेज सोर्स छ भने माइनस R3 कतापट्टि फर्केको छ, प्लस साइडतिर फर्केको छ भने माइनस प्लस E2 डिभाइडेड बाई वाट R3 इज इक्वल टु 0। अरू कुनै छ छैन भनेपछि यसको पनि सिद्धियो, यसको पालो सिद्धियो, यसको पालो सिद्धियो, यसको पालो सिद्धियो भनेपछि यो नोड नम्बर 2 को इक्वेसन नम्बर 2 क्रिएट भयो। यसरी दुईवटा इक्वेसन बनाइसकेपछि मैले यिनी दुईवटा इक्वेसनलाई के गर्छु त सिम्प्लिफाई गर्छु, सल्भ गर्छु। त्यसपछि मैले के पाउँछु त VA र VB को भ्यालुजहरू पाउन सक्छु। यसलाई यसमा प्र्याक्टिस गरौँ। पहिला प्र्याक्टिस गर्न जानु कि VABC तीनवटा छ यसमा नोडहरू। तीनटा नोडको लागि हामीले कसरी यसमा गर्न सकिन्छ। नोड त भन्ने हो भने चारवटा नोड छ, जसमध्येमा फोर्थ नोडलाई मैले के माने रिफरेन्स नोड माने 0 भोल्टको। पहिला VA र VB र VC तीनवटा भोल्टेज सोर्स, तीनवटा नोडल भोल्टेजहरू हामीले निकाल्न सिकौँ। त्यसपछि हामी करेन्ट निकाल्न सिक्छौँ बिस्तारै। अब मैले अघि नै भनिसकेँ, यो करेन्ट निकाल्नको लागि त E1 माइनस VA गर्नु पर्ला डिभाइड बाई R1 गर्नु पर्ला। अब मलाई VA त चाहियो पहिला, VA नै थाहा छैन भने मैले कसरी E1 निकाल्न सक्छु, सरी यो I1 निकाल्न सक्छु। E1 भनेको त्यो क्वेसनमा दिएकै हुन्छ, मानव 10 भोल्ट 12 भोल्ट होइन 15 भोल्ट यो भोल्टेज दिएको हुन्छ। यो भोल्टेजलाई मैले VA को निकालेको सल्भ गरेर निकालेको भोल्टेजसँग घटाइदिएँ भने डिभाइड बाई R1 पनि गरिदिएँ भने के आउँछ I1 आउने भयो। किनकि यो करेन्टको डाइरेक्सन कस्तो छ त, करेन्टको डाइरेक्सन इज फ्रम भोल्टेज सोर्स E1 टु VA। ओके, अब यसमा यिनी तीनवटा नोड छन्। VA को लागि एकचोटि यसमा क्रिएट गरौँ। VA को नोड कस्तो भन्छ त, VA पहिला लेख। VA सँग कुन छ R1 R2 R5 R8। राइट डाउन फर्स्ट R1 R2 R5 and R8. These are the 4 branches which is connected to node number 1. Right, now minus, write the minus with another node number 2, which is the VC, and start the bracket, or you can divide directly. Okay, you don't need any bracket. You can divide it by BC divided by 2, sorry BC divided by, this is not 2, this is R2, BC divided by R2 भनेको BC भनेको यो BA र यो BC सँगको बिचमा कुन छ R2 छ नि त, त्यसैले त्यो R2 लेख्नुपर्ने हुन्छ। यो एउटा नियम हो नोडलको। त्यसपछि माइनस गर्दै जाऊ। अब यो VA सँग कुन नोड छ 3 वाला नोड छ भनेको कुन छ VB वाला, माइनस VB डिभाइड बाई R8 हैन। भनेपछि यो नोडसँग जोडिएको कुन थियो 2 वालाको सिद्धो काम, 3 वालाको सिद्धो काम। अब मैले 4 वालाको किन गरिनँ, किनकि 4 भनेको के छ 0 छ, 0 भोल्ट। 0 भोल्ट मैले यहाँ जति लेखेँ पनि 0 नै हुन्छ, त्यसैले मैले 4 नम्बरको लागि लेख्न परेन। त्यसपछि अब के बाँकी छ, यो वाला बाँकी छ नि त। अब माइनस E1 डिभाइड बाई R1। वाइ माइनस, माइनस त फर्मुलाको माइनस भयो, सबै माइनस नै हुन्छ। माइनस फर्मुलाको माइनस भयो, यो प्लस साइडमा फर्केको छ, त्यसैले मैले के गर्छु यहाँ प्लस E1 हुन्छ क्या। यदि उल्टो फर्केको भए माइनस माइनस E1 हुन्थ्यो डिभाइड बाई R1 हुन्थ्यो, इज इक्वल टु। अब यसमा कुनै पनि करेन्ट सोर्स पनि छैन, करेन्ट सोर्स भनेको राइट साइडमा आउँछ, करेन्ट सोर्स यसमा केही दिएको छैन, त्यसैले यो भ्यालु यतिको यसको लागि यति नै भयो। त्यस्तै गरेर नोड 2 को लागि हेरौँ। नोड 2 को लागि बनाउँदाखेरि BC हुने भयो ब्राकेटमा 1 बाई, this is R2 R6 R3, only 3 branches are connected to node 2, this is right R2 1 by R3 plus 1 by R6, right। अब के गर्ने माइनस गर। अब 2 सँग कुन कुन नोड छ जोडेको, A वाला जोडेको छ र B वाला जोडेको छ, मतलब BC सँग BA जोडेको छ र BB वाला नोड जोडेको छ भने माइनस BA गर डिभाइड बाई के गर R2, त्यसपछि माइनस BB गर डिभाइड बाई R3। BB सँग जोडेको छ नि त, BC र BB को बिचमा जुन छ त्यो लेख्नु पर्यो क्या यहाँ। त्यसपछि यो नोडको बिचको वाला त काम सिद्धियो हैन। अब यो नोडसँग कुनै भोल्टेज सोर्स जोडिएको छ छैन, मतलब इज इक्वल टु 0 गरिदियो। भोल्टेज सोर्ससँग कुनै जोडिएको छैन भने हामी धेरै यसमा भुल्नु हुँदैन। अनि त्यसपछि नोड नम्बर 3 मा जाउँ। अब नोड नम्बर 3 मा के हुन्छ, VB लेखौँ ब्राकेट, के जोडेको छ R3 R7 R4 R8, R3 R4 R7 R8, राइट। अब माइनस गर, माइनस किन गर, किनकि 3 नम्बरसँग जोडेको अर्को नोड कुन छ 2 छ र 3 नम्बरसँग जोडेको नोड कुन छ 1 छ, त्यसैले पहिला 1 वाला भनेको BA वाला गरौँ। BA डिभाइड बाई कुन छ R8,
किनकि 3 र 1 को बीचमा कुन छ रेजिस्टेन्स R8 छ माइनस गर्दै जाऊ माइनस नोड भोल्टेजसँग माइनस नै गर्नुपर्छ माइनस VC डिभाइड बाई R3 गरौँ अब 3 नम्बरसँग कुन भोल्टेज सोर्स छ त प्लसपट्टि फर्केको छ भने माइनस प्लस E2 डिभाइड बाई R4 R4 किन भयो किनकि यो E2 र यो V3 को बीचमा कुन छ यो छ R4 छ इज इक्वल टु 0 फिनिस्ड तीनवटा इक्वेसन हामीले यहाँबाट बनाउन सक्छौँ यु क्यान रिचेक इट बाई पसिङ द भिडियो पज गरेर रिचेक गर्न सकिन्छ यही नै इक्वेसन्सहरू आउने गर्छ यिनी तीनवटा इक्वेसन्सहरू आउँछ यहाँबाट हामीले चेक गर्न सक्छौँ सेकेन्ड केस यसमा हेरिएको छ सेकेन्ड केस कस्तो खालको हुन्छ त अब यहाँ सेकेन्ड केसमा त खासै फरक चाहिँ छैन सेकेन्ड केसमा जस्ट के छ भन्दाखेरि E3 जुन भोल्टेज छ E3 को भोल्टेज चाहिँ VA र B को बिचमा राखिएको छ भनेपछि त्यस्तो अवस्थामा के हुन्छ यति जान्नु पर्यो त्यसपछि हामीले यसमा क्लियरली हामीले यसको इक्वेसनहरू बनाउन सक्छौँ ओके भेरी इजी नोडल एनालाइसिस जस्तै अब VA को लागि बनाउँदैछ भने VA सँग के आउँछ VA पहिला लेख्ने ब्र्याकेट स्टार्ट गर्ने 1/R1 1/R2 plus 1/R3 R1 this is R2 obviously the R2 this is what is happening here this is R1 this is R2 and this is R4 so this must be R4 I guess this must be R4 minus E1 because this is यो कहाँ कुन फेसमा फर्केको छ प्लस साइडमा फर्केको छ भनेपछि माइनस प्लस E1 डिभाइड बाई R1 राइट ठिक छ माइनस VB सँग के छ रेजिस्टेन्स R2 छ ओके माइनस VB डिभाइड बाई R2 यो पहिला लेख्दा पनि हुन्छ यो पछि लेख्दा पनि हुन्छ केही फरक पर्दैन अनि माइनस सरी प्लस E2 बाई R2 भइरहेछ किन प्लस भइरहेछ किनकि यो माइनसपट्टि फर्केको थियो प्लसपट्टि फर्केको छ त्यसैले मैले के लेख्नु पर्यो भन्दाखेरि यहाँ प्लस नलेखौँ माइनस माइनस E2 डिभाइड बाई R2 लेख्नु पर्यो R2 किन R2 यसमा छ नि त यहाँ देख्यौ नि तिमीहरूले यो मैले भोल्टेज सोर्सलाई मैले यता सारेँ यो रेजिस्टेन्सलाई यता सारेँ भने पनि यो भोल्टेज र यो भोल्टेजको बिचमा कुन छ R2 भन्ने रेजिस्टेन्स छ त्यसैले इक्वल टु 0 भयो यो नियम चाहिँ यो संसारभरको जसुकै सर्किटमा पनि लागू हुन्छ अन सिम्प्लिफाई गरिसकेपछि हामीले यस्तो खालको इक्वेसनहरू पाउँछौँ B भन्ने नोडको लागि नोड नम्बर B को लागि पनि लेख्न सकिन्छ यु क्यान ट्राई इट ओके भिडियो पज गर्ने र यो नोड B को लागि लेख्ने अनि चेक गर्ने VB लेख्दाखेरि कसरी लेख्नु पर्यो भन्दाखेरि VB पहिला लेख्नु पर्यो VB सँग कुन कुन रेजिस्टेन्स जोडेछ R2 R3 R5 1 by R2 1 by R3 plus 1 by R5 राइट अब VB सँग कुन नोड छ त VA छ माइनस VA यो VA र VB को बिचमा कुन छ R2 छ दुईटा बिट्विनमा छ R2 द्याट्स वाइ अब VB सँग कुन कुन भोल्टेज वाला जोडेको छ त E3 जोडेको छ E2 जोडेको छ अब पहिला E2 को गरौँ माइनस यो प्लसतिर फर्केको छ प्लस E2 divided by what is the resistance between that R3 right finished again minus do again minus what is the value it write the value of E3 this is the plus side of our minus this is also plus E3 divided by R2 is equal to 0 this is the second case and you can easily understand it यसरी हामीले यसलाई लेख्न सक्छौं यो सेम भ्यालु आएको छ okay you can solve it very easily now let's check this equation यो इक्वेसनलाई हामी चेक गरौँ यो इक्वेसनलाई चेक गर्दाखेरि यो एक्जाम्पल 2.34 BL तिर जाएको इक्वेसन हो यसमा के सल्भ गर्न भनेको छ भने हामीले यहाँ फाइन्ड द टोटल पावर कन्ज्युम्ड बाइ द पेसिभ एलिमेन्ट्स अफ द नेटवर्क हामीले टोटल पावर कन्ज्युम्ड निकाल्नु पर्ने छ टोटल पावर निकाल्नको लागि त हामीले यो I square R this is the value of R in ohms this is the current so in order to यो अब यो रेजिस्टेन्समा कति पावर कन्ज्युम भएको छ निकाल्नु छ भने I4 square times 1 I square R यसरी निकाल्न सकिन्छ ठीक छ अब यो यसले न्युमेरिकलमा कसरी हामीले जसरी सजिलो लाग्छ त्यसरी निकाल्नुला सबभन्दा पहिला त V1 V2 V3 भन्ने तीनवटा नोड हामी डिसाइड गर्छौं र V1 भन्ने नोड र V2 भन्ने नोड के छ हाम्रो मेन नोड छन् र V3 के छ डेटा नोड अथवा रेफरेन्स नोड यसले मानेको छ किनभने 1 2 3 4 चारवटा ब्रान्चेसहरु सबभन्दा धेरै ब्रान्चेसमा जोडिएको छ त्यसैले मैले लेखि गरे यसले डेटालाई माने मतलब यसलाई रेफरेन्स माने राइट अब V1 को लागि मैले इक्वेसन लेख्नु पर्यो भने V1 पहिला लेख्छु नोड 1 को लागि लेख्नु पर्यो भने दिस इज भेरी फास्ट मेथड फर नोडल एनालिसिस
v1 लेखौँ, त्यसपछि 1 छ यहाँ, v1 सँग कुन छ, यो 1 जोडिएको छ, यो 1 र यो 0.5, राइट इट, 1 by 1 plus 1 by 1 plus 1 by 0.5, 1 by 1 is always 1. So अब यो 1 सँग अर्को छ हाम्रो भोल्टेज सोर्स v2 minus v2 by divided 0.5 किनकि 1 र 2 को बिचमा के छ 0.5 छ, राइट, फेरि माइनस 15 by 1 किन भयो, किनकि 1 र 2 मात्रै हेरेर भएन नि त, 1 सँग कुन छ त 15 भोल्ट पनि जोडिएको छ, प्लस साइडमा छ, त्यसैले माइनस प्लस 15 डिभाइड बाई 1 किन भयो, किनकि 1 ओम चाहिँ 15 भोल्ट र 1 नम्बरको नोडको बिचमा छ। यसरी हामीले यसलाई गर्न सक्छौँ, ठिक छ। अब यो भयो हाम्रो नोड नम्बर 1 को लागि। नोड नम्बर 2 को लागि पनि सिमिलरली निकाल्न सकिन्छ। नोड नम्बर 1, नोड नम्बर 2, भोल्टेज v1 v2 निकाल्न सकियो। अब यसलाई यिनी दुईवटा इक्वेसन्सहरूलाई हामी युजिङ क्याल्कुलेटर हामी सल्भ गर्न सक्छौँ। दुईवटा इक्वेसन छ, दुईटा अननोन छ भने हामीले सिम्प्लिफाई गरेर यसलाई डिराइभ गर्न सक्छौँ, निकाल्न सक्छौँ, ठिक छ। यसमा त्यस्तो पनि गाह्रो नहोला। यसरी गर्दाखेरि हाम्रो i1 कति आउँछ, सरी v1 कति आउँछ, 11 भोल्ट आउँछ, र v1 v2 सरी 11 भोल्ट आयो, र v1 कति आयो 37/4 भोल्ट आयो। अब i1 निकालिरहेछ। अब i1 निकाल्ने कसरी त, अब v1 थाहा छ हामीलाई, कति आयो v1, वाट इज द भ्याल्यु अफ v1, v1 हेज द भ्याल्यु अफ 37/4 भोल्ट। यो फ्र्याक्सनमा चाहिँ यसलाई पोइन्टमा लेख्दा पनि हुन्छ। यो 37/4 भोल्ट छ भने मैले के गर्छु त, यो 15 र 37/4 भोल्टमा कुन ठुलो छ, 15 भोल्टेज नै ठुलो छ नि, मतलब यो ठुलो भोल्टेज छ भने यो यताबाट करेन्ट यसरी बग्ने भयो, यहाँ जान खोज्ने भयो भने के गर्छु मैले, यो 1 ओम रेजिस्टेन्समा बगाउनको लागि यो भोल्टेज, यो पोइन्ट भनेको यही पोइन्ट होइन रेजिस्टेन्सको, अनि यो पोइन्ट भनेको यही पोइन्ट हो, यो पोइन्ट हो, यो ए भन्ने पोइन्ट हो, यो पनि ए भन्ने पोइन्ट भनौँ, यो बी भन्ने पोइन्ट हो भने यो बी भन्ने पोइन्ट भनौँ अहिलेको लागि। ए र बी भनेको करेन्ट कसमा बग्छ, 1 ओमको रेजिस्टेन्समा बग्छ, अनि i1 भनेकै यसको एक्रसको रेजिस्टेन्स हो, भनेपछि यसको भिएबी भनेको के भन्नु पर्यो, भिए माइनस बिबी, जुन भनेको 15 माइनस 37/4 भनेपछि i1 भनेको 15 माइनस 37/4 बाई 1, 1 भनेको रेजिस्टेन्स। यसरी गर्दाखेरि यति एम्पियर आयो, 5.75 एम्पियर। i2 भनेको कति हुन्छ त, i2 हेरौँ कहाँ छ i2, दिस इज द i2, ओके। अब v2 कति आछ, v2 11 भोल्ट आछ। यसमा हेर्दाखेरि के छ, v2 इज लार्जर देन v1, सो करेन्ट इज अलवेज फ्लोइङ फ्रम 2 to 1। यदि मैले यसलाई यहाँदेखि यहाँ मानेको भए पनि यो करेन्टको भ्याल्यु निकाल्यो नेगेटिभ आउँथ्यो, नेगेटिभ किन लेख्न जान्छ नि, हामीलाई थाहा छँदैछ कि 11 भोल्ट ठुलो छ, सो लार्जर भोल्टेज मस्ट बी सेपरेटेड फ्रम द स्मलर भोल्टेज मस्ट बी सेपरेटेड फ्रम द लार्जर भोल्टेज, त्यसैले लार्जर भोल्टेज माइनस स्मलर भोल्टेज, so 11 is larger than 37/4, so I am writing like that, 0.5 is the resistance between 1 and 2 nodes, so 3.5 ampere is the answer of i2. You can also calculate i4, so you while calculating i4 you have to consider this v1 and this 3 is v3. V3 is always 0 volt, so you don't have to write v1 minus v3 divided by 1, you will write just v1 divided by 1 because v3 is 0, v1 minus 0 is v1. So 37/4 minus 0, 37/4 minus 37/4 minus, sorry, 37 minus 0 divided by 4 गर्नु भनेको नै के हो त हाम्रो, you don't have to write 0, okay, just write 37/4, 37/4 divided by 4, this voltage divided by resistance is equal to current i4। यसरी हामी यो क्याल्कुलेसन हामी मजाले गर्न सक्छौँ। अब यसको पावर निकाल्नको लागि के गर्नु पर्यो, प्रत्येक भ्यालुको करेन्ट स्क्वायर इन्टु 1, करेन्ट स्क्वायर इन्टु रेजिस्टेन्स आई स्क्वायर आर को नियम लागू हुन्छ। आई होप यु अन्डरस्ट्यान्ड। अब यति भइसकेपछि मैले यो न्युमेरिकल पनि गर्न सकिन्छ, यो न्युमेरिकलको सोल्युसन्स पनि हामी मजाले सल्भ गर्न सक्छौँ। यसमा कसरी गर्ने भनेर यहाँ सल्भ गरिदिएको छ। यसको नोट चाहिँ हामीले erniradjkandel.com बाट यो नोट डाउनलोड गर्न सकिन्छ है त, नोट यसमा राखिदिएको छ। Another is loop current method। अब यही क्वेसनलाई मैले लूप करेन्ट मेथडबाट पनि गर्न सक्छु। यु क्यान सल्भ इट इन मेनी मेथड्स। लूप करेन्ट मेथडको हाम्रो क्लास अर्को लेक्चर भिडियोमा छँदैछ, हेर्नु होला। नोडल एनालाइसिस विथ करेन्ट सोर्सेस, करेन्ट सोर्स भयो भने नोडल एनालाइसिस कसरी गर्ने त। अब यसको डेरिभेसन चाहिँ हामीलाई त्यति आवश्यकता पर्दैन, यु डोन्ट निड एनी डेरिभेसन, जस्ट रिमेम्बर द रुल। व्हाट इज द रुल अफ करेन्ट,
राइट फर्स्टमा नोड 1 मा हेरौँ जस्तै यो दिस इज द क्वेशन ए इज द क्वेशन so at this node v1 while writing the equation let's see v1 is the v1 right because पहिला त v1 लेखिन्छ त्यसपछि 1 by r1 is the resistance connected to v1 so this is the 1 by r1 you are writing 1 by r1 correct 1 by r3 किन 1 सँग जोडेको कुन रेजिस्टेन्स कुन छ 1 by r3 and finish close the bracket now minus v2 किन गर्यो किनकि v1 सँग कुन नोड छ v2 भन्ने छ भनेपछि minus v2 divided by r3 के छ यसको बिचको छ यो पनि v2 को बिचमा छ अब यसमा कुनै भोल्टेज सोर्स छ नो भोल्टेज सोर्सेस सो रिमेन लाइक दैट अब के गर्ने इक्वल टु गर्ने इज इक्वल टु यहाँ के गरेको छ i1 गरेको छ इक्वल टु i1 अब हामीले इक्वल टु i1 पनि गर्न सक्छौं अथवा माइनस i1 इज इक्वल टु 0 पनि गर्न सक्छौं यु क्यान राइट इट त्यसैले हाम्रो जुन नोडल इक्वेसन छ लेफ्ट साइडको इक्वेसनले के जनाउँछ भने एभ्रीथिङ दैट यु राइट रिप्रेजेन्ट्स द भ्यालुज अफ करेन्ट दैट इज गोइङ आउटसाइड द नोडको आउटसाइड गइरहेछ तिमीले जस्तै v1 1 by r1 plus 1 by r3 minus v2 by r3 अब यो करेन्ट कहाँ छ मानौ यो करेन्ट अब यो त i1 हो हैन यो i1 कसरी गइरहेछ भित्र गइरहेछ भने मैले यो सबै कुराहरू आउटवर्ड पोजिटिभ हुन्छ इनवर्ड नेगेटिभ अब मैले के लेख्नु पर्यो माइनस i1 इक्वल टु 0 किनभने इनवर्ड गइरहेछ अब यो माइनसलाई मैले उता लगे भने के हुन्छ इक्वल टु i1 भइदिन्छ यो कटिन्छ so while writing current values remember that if you write equal to I1 that means that you are considering incoming current positive this is the incoming positive and outgoing is negative अब हामीले यो बुकलाई रिफर गर्नुपर्ने हुनाले यो तरिकाले नै एप्लाई गर्ने गर्छौं I1 अब लेट्स सी दिस इक्वेसन अफ नोड 2 नोड 2 को इक्वेसन हेरौँ है त नोड 2 को इक्वेसन हेर्यो भने पनि झन् क्लियर हुन्छ नोड 2 को इक्वेसनमा के छ भन्दाखेरि v2 पहिला लेख्छौ तिमीहरुले 1 by r3 v2 सँग कुन कुन छ r3 छ r3 छ र r2 छ 1 by r3 plus 1 by r2 finished now write minus v2 सँग कुन नोड छ v1 minus v1 र v2 को कुनमा बीचमा के छ r3 okay now you will write is equal to because there are no भोल्टेज सोर्स छैन भोल्टेज सोर्स भइदिएको भए माइनस प्लस डिभाइड बाइ गरेर लेख्नु पर्थ्यो भोल्टेज सोर्समा पनि ब्याट्री राखेको छ देखिदैन करेन्ट सोर्सेसहरु छ त्यसैले यो आउटवर्ड गइरहेको छ यो इक्वल टु गरिसकेपछि हामीले त इनवर्डलाई पोजिटिभ मानेको थियौं त्यसैले माइनस i2 लेख्नु पर्ने हुन्छ जस्तै अब यहाँ माइनस i2 लेखेको छ दिस इज एट नोड 2 दिस इज द i2 नोट i1 ओके दिस इज i2 यो i2 हो माइनस i2 हुने गर्छ यसरी अब हामीले यसलाई सल्भ गर्न सक्छौं अब यो भ्यालु हाम्रो i1 हो यो i2 हो ठीक छ वेल अब यो करेन्ट सोर्स र भोल्टेज सोर्स दुईटैको यदि कम्बिनेसन पनि हुन सक्छ क्वेशनलाई हेर्ने भने जस्तै राइट द नोडल इक्वेसन अफ पॉइंट दिस was right what will be this is the node number 1 v1 so let's see the v1 अब यसको आन्सर बाट हेरौं v1 is equal to sorry v1 times 1 by 2 this is the 1 by 2 1 by 2 this is also 2 1 by 10 this is 10 right this is also the 10 1 by 2 1 by 2 1 by 10 यहाँसम्म क्लियर भयो अब 1 सँग जोडेको नोड कुन छ 2 नम्बर जोडेको छ यो 3 नम्बर हो हैन अनि 2 नम्बर सँग जोडेको छ भने माइनस v2 by 2 किन 1 र 2 को बीचमा के छ 2 त्यसपछि माइनस v3 by 10 किनकि 1 र 3 को बीचमा कति छ 10 v3 by 10 इज इक्वल टु 28 किनभने यो के छ इनकमिङ पोजिटिभ प्लस 28 लेख्नु पर्यो किनकि 28 कहाँ छ भित्र गइरहेछ त इन भइरहेछ नोडको भित्र गइरहेछ भने के हो पोजिटिभ मान्ने यदि मैले 28 लाई यतापट्टि लेफ्ट साइडमा लेख्नु पर्यो भने माइनस 28 इक्वल टु 0 लेख्नै पर्छ किनकि मलाई इनकमिङ नेगेटिभ मान्नु छ भने लेफ्ट साइडमा गरेर बुझ्नु पर्ने हुन्छ है त्यो तिमीहरुको इच्छा तिमीहरुले अब जसरी बुझ्छौ इक्वल टु 28 गरे भने पनि फरक पर्दैन इक्वल टु 28 गरे पनि फरक पर्दैन माइनस 28 इक्वल टु 0 लेख्दा पनि फरक पर्दैन यसरी यो इक्वेसनलाई यसमा सल्भ गरिएको छ यो इक्वेसनलाई सल्भ गर्दाखेरि तीनवटा इक्वेसन्सहरु आउने गर्छ 3 अननोन्स विथ 3 इक्वेसन्स आर obtained सी अब यो तीनवटा इक्वेसन्सलाई मैले सल्भ कसरी गर्दैछु त युजिङ म्याट्रिक्स मेथड डिटरमिनेन्ट निकाल्ने विथ डेल्टा 1 डेल्टा 2 डेल्टा 3
यो म्याट्रिक्स मेथड हामीले केमा हेर्न सक्छौँ त हाम्रो एउटा मेरो भिडियो छ जसमा चाहिँ म्याक्सवेल लुप करेन्ट मेथडमा मैले म्याट्रिक्स मेथड पनि एक्सप्लेन गरेको छु त्यो भिडियो हेर्नु होला अब त्यसपछि अर्को नोडल एनालाइसिस दिस इज अनदर नोडल एनालाइसिस विथ करेन्ट सोर्सेस न्युमरस दुईटा करेन्ट सोर्सेसहरू छ भित्र इन भित्रपट्टि राखिएको छ मेसभित्र भनेपछि यसलाई पनि हामीले इजिली सल्भ गर्न सक्छौँ राइट ठिक छ अब नोडल एनालाइसिस भइसकेपछि अब यो छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट सोर्सेसहरूको बारेमा यसमा छलफल गरिएको छ है ओके नोड नम्बर 1 नोड नम्बर 2 छ यहाँ के छ 3i छ यहाँ के छ करेन्ट सोर्स छ यो i कहाँको i हो त दिस i इज द i अफ दिस v1 छ यो v1 यो v2 यो हो यो रिफरेन्स नोड पक्कै पनि यही हो 0 भोल्ट अब मलाई भन त v1 पोइन्ट यो पोइन्टमा v1 भोल्टेज छ करेन्ट i छ भने मैले के लेख्न सक्छु i बराबर v1 माइनस यो 0 भोल्ट हो v1 माइनस 0 डिभाइड बाई 8 v1 र 0 को बिचमा 8 छ नि त त्यसैले 8 डिभाइडर यहाँ राख्दियो अनि इक्वेसन एउटा बनिहाल्छ i को इक्वेसन v1 र i को एउटा इक्वेसन बन्यो अनि 1 को नम्बरको एउटा इक्वेसन बनाऊ 2 नम्बरको एउटा इक्वेसन बनाऊ तीनटा इक्वेसन छ तीनटा अननोन निकाल्न सकिन्छ i पनि निकाल भनेको छ v1 पनि निकाल भनेको छ v2 पनि निकाल भनेको छ अनि तीनटा इक्वेसन भयो 3 वटा अननोन भयो सो यु क्यान सल्भ इट इजिली यसको सल्युसन पनि मैले बुकमा मैले आफ्नो वेबसाइटमा हालिदिएको छु त्यहाँबाट डाउनलोड गरेर हेर्न सकिन्छ त्यही पनि अब यो v1 को लागि म एकचोटि भनिदिन्छु जस्तै यो v1 को लागि अब यहाँ यसले क्लासिकल मेथडबाट गरेको छ v1 को लागि म एउटा v1 को लागि लेखिदिन्छु त v1 लेख्नु पर्यो भने v1 सँग गर्दाखेरि के हुनु पर्यो 1/8 ओके 1/4 1/8 plus 1/4 minus v2 write the v2 this is the current source okay what is the resistance between 1 and 2 this is 4 so v1 v1 divided by 4 sorry v2 divided by 4 भयो सिधै यहाँसम्म 1 को इन्डिभिजुअल लेखेँ त्यसपछि त्यसमा नेबरिङ नोडको लागि लेखेँ त्यसपछि अब करेन्ट सोर्सको बारेमा लेख्नु परेन ओके इज इक्वल टु गर्ने what I have said incoming positive so plus 6 outgoing negative this is outgoing यो नोडबाट टाढा गइरहेछ भने आउट 1 नम्बरबाट टाढा भाग्दैछ भने आउटगोइङ भयो आउटगोइङ त्यसैले माइनस 3i इक्वेसन नम्बर 1 अब त्यस्तै गरेर 2 नम्बरको लेखौँ इक्वेसन नम्बर 2 के हुने भयो मैले अघि बनाए जस्तै इक्वेसन नम्बर 2 भनेको i इज इक्वल टु v1 डिभाइड बाई 8 इक्वेसन नम्बर 2 what is equation number 3 tell me very fast okay what is the equation number 3 3 number equation is the node 2 equation write v2 1 by 4 plus 1 by 6 1 by 4 1 by 6 right minus v2 सँग जोडिएको नोड कुन छ 1 minus v1 डिभाइड बाई v1 सँग र v2 सँग कुन चाहिँ रेजिस्टेन्स छ त 4 okay now there is no voltage sources is equal to what which source is that current source this is incoming for 2 को लागि incoming छ त्यसैले plus 3i equation number 3 now solve for v1 v2 and i v1 v2 and i यिनी तीनवटा इक्वेसनको लागि हामी यो 3/3 म्याट्रिक्सबाट पनि गर्न सक्छौँ अथवा हामी युजिङ क्याल्कुलेटर यु क्यान सल्भ इट एउटा भिडियो छ मेरो हाउ टु सल्भ इक्वेसन युजिङ क्याल्कुलेटर यो तिमीहरूले त्यो हेर्न सक्छौ ठिक छ अब यो भइसकेपछि अब हाम्रो करेन्ट सोर्स भोल्टेज सोर्स अथवा अन्ली करेन्ट सोर्स अर अन्ली भोल्टेज सोर्सको पनि हामी यसमा छलफल गर्न सक्छौँ हेर्न सक्छौँ ओके यसमा के समस्या नबुझेको छ भने कमेन्ट गर्नु होला के सल्लाह सुझाव छ भने भनिदिनु होला म त्यसलाई सुधार्ने छु ओके थ्याङ्क यू भेरी मच गुड डे